नमस्ते सबैलाई, स्वागत छ सजिलो किचन च्यानलको अर्को भिडियोमा। यसपालि तयार गर्छौं कडकनाथको मासु। यो अत्यन्तै स्वादिलो रहने गर्दछ। यसपालि घरमै पालिएको कडकनाथको कुखुरा थियो र त्यसैलाई नै तयार हामी गर्नेछौं। अब यसको लागि दाइले पहिला त मासुको लागि कुखुरालाई केलाउँदै तयार गर्नुहुन्छ। त्यसपछि काटेपछि चाहिँ रेसिपी तयार गर्नेछौं। यसरी कुखुरालाई तयार गरिसकेपछि ग्यासको फ्लेममा हल्का यसलाई सेकाउने, जसले गर्दाखेरि यसमा बाँकी भएको रौँहरू पनि निस्कन्छ, मासु पनि राम्रो हुने गर्छ। अब यसरी कुखुरा चाहिँ अब तयार भएको छ। अब काट्नको लागि तयार भयो। मासु आफूलाई जस्तो साइज मन पर्छ त्यस्तो तरिकाले तयार गर्न सकिन्छ र घरमै काटेको हुनाले सम्पूर्ण मासुको भागहरूलाई एकै ठाउँमा राखेर तयार गर्ने गरिन्छ। अब अलिकति कागती मिसोरेर यसलाई राखिदिने, हल्का यसलाई मोलेर म्यारिनेसन गरेर लगभग 15-20 मिनेट राखिदिने। अब बनाउनको लागि एउटा भाँडामा तोरीको तेललाई राख्ने अनि सँगै मेथी अनि ज्वानो दुवैलाई राखेर हल्का फुराएर यसरी चलाइदिने। अब यसमा प्याजलाई राख्ने अनि यसलाई मिलाएर चलाइदिने। यसपछि अब मासुलाई राख्नको लागि यतिको भएपछि तयार भयो। मासुलाई चाहिँ राम्रोसँग मिलाएर भुट्नेछौं। यो कडकनाथ कुखुराको मासु एकदमै मिठो हुन्छ। यसमा चाहिँ मैले ल्वाङ, सुकमेल, त्यसपछि अदुवा, लसुन र खुर्सानी राखेर पिसेर तयार गरेँ अनि बेसार अब राखिदिएँ अनि अलिकति नुनलाई पनि राखिदिने अनि मिलाएर यसलाई चलाइदिने। जबसम्म फ्राई हुँदैन तबसम्म यसरी तयार गर्ने। अब यतिको भएपछि जिरा र धनियाको धुलो मसलालाई राखिदिने अनि ग्यासको फ्लेम चाहिँ अलिकति कम गरिदिने ताकि हाम्रो मसला नडरोस्। अब यसलाई पनि मिलाएर चलाइदिनु पर्छ। अब यसमा अदुवा, लसुन, ल्वाङ, सुकमेल र अगबरे राखेर तयार गरेको पेस्टलाई राखिदिने अनि यसपछि यसलाई पनि चलाइदिने। अब यतिको भएपछि टमाटरलाई राख्ने अनि मिलाएर चलाइदिने। अब थोरै पानीलाई राखिदिने अनि यसरी बोइल पनि भएको छ। त्यसपछि हामीले तयार गरेको यो कडकनाथको झोलको मासु तयार पनि भएको छ। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।